अनि के टल्ल परे हेरेको हो भन भात खानु न गम गम सेलाइसक्यो के भयो भात त अब छिर्नु पर्यो नि अब त भनेको पनि लागेन कसैलाई पैसा पनि सबै सिद्धियो आमालाई उपचार गर्दा गर्दै ऋण पान जति गर्नु गरिसकेँ मैले अब हस्पिटलमा राखेर मात्रै हुँदैन रहेछ हस्पिटल जाने बित्तिकै हस्पिटलमा पाइला सार्न पनि पैसा लाग्छ अब आफूले गर्ने जति सबै गरिसकेँ बुढी अब छैन अब पैसा सिद्धियो ऋण पान गर्ने जति सबै गरिसकेँ मैले अब मैले भरे अब हस्पिटल कुन मुख लिएर जानु सबै पैसा पैसा भन्छ पैसा बगैर केही पनि हुँदैन सबै ऋणी गराउने हुन्छन् पैसा कोहीसँग हुँदैन अब मैले कहाँबाट के गर्नु भन्दा हामीले हाम्रो कर्म गर्न छोड्नु हुँदैन बुढा जन्म दिने आमा हो संसारमा सबै थोक पाइन्छ तर जन्म दिने बाबामा पाइँदैन पहिले पनि त बुढी अनि मैले लाखौँ खर्च गरेको छु नि त आमाको लागि त जति खर्च गरे पनि खोइ त भोगे मर्नु भएको छैन अपु केही कुराको छैन सबै थोक पुगिरहेकै छ भगवान्ले दिइराख्नु भएकै छ त्यही भएर केही छैन ठिकै छ अब ऋण पान गर्नेसम्म त गरिहाल्यो अब केही लागेन भने यो छ नि अस्ति मैले बनाएको सिक्री यो बेचौँ अब त्यसले पनि पुगेन भएन भने अब यो घडी छ अब यो धितो राखेर बेचेर भए पनि आमाको उपचार गर्नुपर्छ नि तपाईँ किन चिन्ता गर्नुहुन्छ यस्तै बेला हो बुढा हामीले मुखले होइन व्यवहारले कर्म गर्ने बेला आएको छ यही बेला चुक्यौँ भने नि हामीले जिन्दगीभरि पछुताउनु भन्दा अर्को कुनै उपाय हुँदैन बुढा अनि बाबुआमा जिउँदै हुँदा बाबुआमाको लागि खर्च गर्न डराउने सन्तानको कहिले प्रगति हुँदैन आज बाबुआमाको लागि 1 लाख रुपैयाँ खर्च गर्नुस् भविष्यमा करडौ भएर फर्किनेछ